दक्षिण एशियाली क्षेत्रीय सहयोग संगठन सार्क को 37वां विदेश मंत्री स्तरीय बैठक ले सार्क को आगामी शिखर सम्मेलन पाकिस्तान में नोवेम्बर में करने निर्णय गरेको छ। 18वां शिखर सम्मेलन ने सार्क को 19वां शिखर सम्मेलन पाकिस्तान में करने निर्णय करे पनि मिति यकिन भएको थिएन। विदेश मंत्री स्तरीय बैठक ले यसको टुंगो लगाएको हो। मिनी सार्क शिखर सम्मेलन के रूप में हेरिने विदेश मंत्री स्तरीय बैठक पछि भएको पत्रकार सम्मेलन में परराष्ट्र मंत्री कमल थापाले गत सार्क शिखर सम्मेलन ने गरेका निर्णय को समीक्षा र आगामी सार्क शिखर सम्मेलन भन्दा अगाडि गर्नुपर्ने कामबारे छलफल भएको जानकारी दिनुभयो। बुधवार को स्थायी समिति बैठक का निर्णय को निरंतरता पनि विदेश मंत्री स्तरीय बैठक ले दिएको छ। मन्त्रीपरिषद को बैठक को जो एजेंडा थियो त्यो गत सार्क शिखर सम्मेलन ले गरेका निर्णयहरुको समीक्षा गर्ने र आगामी सार्क शिखर सम्मेलन भन्दा अगाडि गर्नुपर्ने कार्यहरुको बारेमा निर्णय गर्ने त्यो क्रममा विगत सार्क शिखर सम्मेलनले गरेका निर्णयहरुको समीक्षा भयो र सार्क सेक्रेटरी जनरलले प्रस्तुत गर्नुभएको प्रतिवेदन र हिजो भएको स्ट्यान्डिङ कमिटीको बैठकबाट गरिएका निर्णयहरुलाई मन्त्रीपरिषदको बैठकले निरन्तरता दिएको छ। बैठकमा जलवायु परिवर्तन, प्राकृतिक विपत्ति, जैविक ऊर्जा, सामाजिक विकास, संचार प्रविधि लगायत विभिन्न विषयमा छलफल भएको थियो। बैठकपछि सार्कको विपद व्यवस्थापन केन्द्र भारतको नयाँ दिल्लीमा राख्ने र वातावरण र ऊर्जा केन्द्र पाकिस्तानमा राख्ने पनि निर्णय भएको छ। त्यस्तै आगामी शिखर सम्मेलनहरू 2 वर्षको अन्तरमा नोभेम्बर महिनामै हुने गरी बैठकले टुङ्गो लगाएको छ। सार्क बडापत्रमा भने हरेक वर्ष सार्क शिखर सम्मेलन गर्ने उल्लेख छ। यद्यपि सार्क शिखर सम्मेलन हरेक 2 वर्षमा गर्ने निर्णय यसअघि नै भइसकेको छ, तर नोभेम्बर महिनामै गर्ने गरी विदेश मन्त्री स्तरीय बैठकले टुङ्गो लगाएको हो। सार्क डिजास्टर म्यानेजमेन्ट सेन्टर भारतको राजधानी नयाँ दिल्लीमा रहने र एनर्जी कम्पोनेन्ट चाहिँ माफ गर्नु होला इन्भायरोमेन्ट कम्पोनेन्ट चाहिँ पहिले नै इस्लामाबादमा रहेको एनर्जी सेन्टरसँग मर्ज गर्ने यो बैठकबाट निर्णय भएको छ, जसलाई आगामी शिखर सम्मेलनमा अन्तिम निर्णयको निमित्त पनि प्रस्तुत गरिनेछ कि अबदेखि प्रत्येक 2 वर्षमा नोभेम्बर महिनामा सार्कको शिखर सम्मेलन गरिनेछ। त्यस्तै सार्कले गरिबी निवारणमा सहकार्यले गर्ने भएको छ। बैठकले सार्कको गतिविधि छरिएर रहेको र ठोस उपलब्धि हुन नसकेको स्वीकार्दै सार्कलाई उपलब्धिपूर्ण बनाउन महत्त्वपूर्ण क्षेत्रीय संगठनको रूपमा विकास गर्ने निर्णय पनि गरेको छ। बैठकले सार्कको वित्तीय व्यवस्थापन बारे 8 मुलुकका केन्द्रीय बैंकका गभर्नरहरूको निर्णयलाई समीक्षा गर्दै निरन्तरता दिने समेत निर्णय गरेको छ। बैठकले साउथ एसियन युनिभर्सिटी, सार्क डेभलपमेन्ट फन्ड लगायत नयाँ विषयको रूपमा सामुदायिक वनको प्रतिवेदन उप छलफल गरी एजेन्डालाई अन्तिम रूप दिएको छ। त्यसै गरी कृषि, भेटनरी, योजनामा आधारित सहयोग, आतंकवाद र लागू औषध, सूचना र संचार, सार्क क्षेत्रीय केन्द्रको प्रशासन र आर्थिक विषयबारे पनि समीक्षा गरेको छ। साथै सार्क इनर्जी सेन्टरको क्रियाकलाप, क्षेत्रीय योजना परिषदको स्थापना, सार्क क्यालेन्डर पुनरावलोकन बारे पनि छलफल गरेको छ। छलफलमा उठेका यी विषय र निर्णयलाई अनुमोदनका लागि पाकिस्तानमा हुने शिखर सम्मेलनमा पठाइनेछ। सार्कको कार्यक्रम समितिले तय गरेका सार्कका भावी योजना तथा कार्यक्रम स्थायी समिति हुँदै मन्त्री स्तरीय बैठकले पारित गरेको हो। विदेश सचिव स्तरीय बैठकले विभिन्न 32 एजेन्डामा छलफल गर्दै मन्त्री स्तरीय बैठकका लागि बुधबार सिफारिस गरेको थियो। बैठकमा 6 देशका विदेश मन्त्री, अफगानिस्तानका उप विदेश मन्त्री र पाकिस्तानी प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार सहभागी थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको सम्मेलनमा परराष्ट्र मन्त्री कमल थापा, भारतीय विदेश मन्त्री सुषमा स्वराज, मालदिव्सका विदेश मन्त्री दुनया मौमुन, बङ्गलादेशका विदेश मन्त्री अबुल हसन मोहम्मद, श्रीलङ्काका विदेश मन्त्री मङ्गला समराबेरा, भुटानका विदेश मन्त्री डामाचो दोर्जीले सहभागिता जनाउनु भएको थियो। त्यस्तै अफगानिस्तानका उप विदेश मन्त्री हिक्मत खालिद कारजाई र पाकिस्तानी प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार सरताज अजिज सहभागी हुनुभएको थियो। सगरमाथा टेलिभिजनका लागि पोखराबाट तुलसीराम सुवेदी।